एकाइ एक हामी र हाम्रो समाज पाठ दुई हाम्रा पहिचान आवर आइडेन्टिटिज एक हाम्रो पहिचान के के हुन् पहिचानको महत्व उल्लेख गर्नुहोस् उत्तर राष्ट्रिय पहिचान जातीय पहिचान भाषिक पहिचान धार्मिक पहिचान लैङ्गिक पहिचान र अपाङ्गता आदि हाम्रा पहिचान हुन् पहिचानको महत्वलाई निम्न निम्नबुदाका आधारमा प्रष्ट पार्न सकिन्छ पहिचानले अधिकार प्राप्ति समावेशिता र सामाजिकीकरणमा मदत पुर्याउँछ सा। अनुशासनमा रहन उत्प्रेरित गर्छ यसले राष्ट्रलाई विश्वसामु चिनाउने काम गर्छ सा। साथै राष्ट्रप्रति श्रद्धाभाव जागरण गर्दछ यो स्वयंलाई चिनाउने र जीवन जिउने आधार हो कर्तव्यबोध गराउँछ आफ्नो मौलिक कला संस्कृति र धर्मको संरक्षण तथा प्रवर्धन गर्दै यसको निरन्तरता र संरक्षण गर्न मार्ग प्रशस्त गर्दछ दुई पहिचान आफूलाई चिनाउने आधार हो उदाहरणसहित प्रष्ट पार्नुहोस् उत्तर पहिचान भनेको व्यक्ति वा समूहलाई परिभाषित गर्ने विशेषता र विशेषताहरूको समूह हो यसले सांस्कृतिक पृष्ठभूमि विश्वास मान रुचि अनुभव र व्यक्तिगत विशेषताहरू जस्ता विभिन्न कारकहरू समावेश गर्दछ उदाहरणका लागि व्यक्तिको सांस्कृतिक पहिचानले उनीहरूले आफूलाई कसरी चिन्ने भन्नेमा महत्वपूर्ण भूमिका खेल्छ एक विशिष्ट जातीय समूहमा हुर्केका व्यक्तिले त्यस समूहको सांस्कृतिक परम्परा मूल्यमान्यता र विश्वासहरूसँग दृढतापूर्वक पहिचान गर्न सक्छ कुनै पनि व्यक्तिले आफूलाई चिनाउन यी र यस्तै विभिन्न आधारको प्रयोग गर्नुपर्ने हुन्छ तसर्थ हामी के भन्न सक्छौं भने पहिचान आफूलाई चिनाउने आधार हो तीन यौनिक तथा लैङ्गिक अल्पसंख्यकको पहिचान र सम्मानका लागि के गर्नुपर्दछ आफ्ना धारणा प्रस्तुत गर्नुहोस् उत्तर यौनिक तथा लैङ्गिक अल्पसंख्यकको पहिचान र सम्मानका लागि हामी सबै सचेत हुनु आवश्यक छ महिला पुरुष भने जस्तै उनीहरूलाई पनि सामान्य व्यवहारको जरूरत भएकाले यस सम्बन्धी चेतनामूलक कार्यक्रम गर्नु आवश्यक छ त्यस्तै उनीहरूलाई हेप्ने गिज्याउने काम बन्द गरी सो कार्य गर्नेलाई सजायको व्यवस्था हुनु जरूरी छ उनीहरूका लागि पनि आरक्षणको व्यवस्था गरी कार्यान्वयन गर्नु उनीहरूलाई पहिचान र सम्मान दिने अर्को पक्ष हुन सक्छ चार अपाङ्गता भएका व्यक्तिको पहिचान र अवसर वृद्धि गर्न तपाईँ रहेको स्थानको स्थानीय सरकारले के कस्ता कार्यक्रम सञ्चालन गर्दै आएको छ खोजी गरी प्रस्तुत गर्नुहोस् उत्तर अपाङ्गता भएका व्यक्तिको पहिचान र अवसर वृद्धि गर्न म रहेको स्थानको स्थानीय सरकारले गरेका केही कार्यक्रम यस प्रकार छन् सबै सामुदायिक विद्यालयमा निशुल्क शिक्षाको व्यवस्था अपाङ्गता भएका व्यक्तिलाई हबिल चेयर वितरण कार्यक्रम क्षमता और शारीरिक में शीतमूलक तालीम को व्यवस्था